जय मसीह। सालोम। विवाहित होस् चाहे अविवाहित, सबैजना व्यभिचारबाट अलग रहनु पर्छ। प्रस्थान 20:14। व्यभिचार नगर्नु। परमेश्वरले आज्ञा दिनुभएको छ कि कसैले पनि व्यभिचार गर्नु हुँदैन। पहिलो थेसलोनिकी 4:3। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। प्रस्थान 20:14 अनुसार व्यभिचार नगर्नु, किनकि परमेश्वरको इच्छा यो छ कि परमेश्वरका छोराछोरीहरू पवित्र रहनु पर्छ। यसकारण हामीहरू व्यभिचारबाट अलग रहनु पर्छ। किनभने हामी परमेश्वरका छोराछोरी भइसकेपछि हामीले यी कुराहरूको ख्याल राख्नुपर्छ कि हामीहरूले व्यभिचार गर्नु हुँदैन। विवाहित वा अविवाहित कसैले पनि व्यभिचार गर्नु हुँदैन। यो परमेश्वरको आज्ञा हो। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, उहाँको वचनलाई आदर गर्छौँ भने, उहाँको आज्ञालाई मान्दछौँ भने हामीहरूले व्यभिचार गर्नु हुँदैन। किन परमेश्वरले भन्नुभयो कि व्यभिचार गर्नु हुँदैन? किन भन्दाखेरि ताकि हामीहरू पवित्र जीवन जिउन सकेको होस्। परमेश्वरका सबै छोराछोरीहरू व्यभिचारबाट अलग रहनु पर्छ। यदि कसैले व्यभिचार गरिरहेको छ भने उसको जीवनमा विभिन्न समस्याहरू आउने छन्। किनभने व्यभिचारको प्रतिफल जहिले पनि राम्रो हुँदैन, नराम्रो हुँदछ। यदि कसैले व्यभिचार गरिरहेको छ भने उसको जीवनमा विभिन्न समस्याहरू हुनेछन्। व्यभिचारको कारण हत्या हिंसाको बाटो रोज्नेछ। व्यभिचारको कारण आज धेरै मानिसले हत्या गरेका छन्। व्यभिचारको कारण आज एक अर्काको हत्या गरेका छन्। यदि कसैले व्यभिचार गर्छ भने उसले हत्या हिंसाको बाटो पनि रोज्न सक्दछ। यसकारण व्यभिचार गर्नु हुँदैन। विभिन्न सोसल मिडिया, विभिन्न समाचारमा सुनिरहेका छौँ कि हत्या हिंसा भइरहेको छ। व्यभिचारको कारण कुनै मान, इज्जत, सम्मान रहने छैन। कुनै पनि मान, सम्मान र इज्जत रहँदैन। यदि कसैले व्यभिचार गर्छ भने उसले हत्या पनि गर्न सक्छ, हिंसा पनि गर्न सक्छ र उसको मान, सम्मान र इज्जत पनि रहने छैन। व्यभिचारको कारण आत्मिक जीवन पतन हुनेछ। व्यभिचारको कारण आत्मिक जीवन पतन पनि हुन सक्छ। यदि उसले प्रस्ताव गर्दैन, उसले प्रस्ताव गर्न मान्दैन, परमेश्वरलाई इन्कार गर्छ, वचनलाई इन्कार गर्छ, उसले निरन्तर व्यभिचार गरिरहेको छ भने, ऊ निरन्तर व्यभिचारको लतमा फसिरहेको छ भने निश्चय नै उसको आत्मिक जीवन पतन हुन सक्दछ। व्यभिचारको कारण परिवार सम्बन्ध भत्किनेछ। आज धेरै परिवारहरू भत्किएका छन्, सम्बन्ध भत्किएका छन्। व्यभिचारको कारण जीवन बिस्तारै बर्बाद हुनेछ। आज धेरैजनाको जीवन के भएको छ? खत्तम हुँदै गएको छ, बर्बाद हुँदै गएको छ, नाश हुँदै गएको छ। र व्यभिचारले जहिले पनि समस्या लिएर आउँदछ। व्यभिचारको कारण समशक्ति नै अन्ध हुनेछ। व्यभिचारको कारण समशक्ति के हुनेछ? अन्ध हुनेछ। समशक्ति के हुनेछ? बन्द हुनेछ। यसकारण व्यभिचार गर्नु हुँदैन। व्यभिचारको कारण जीवन उदाहरणीय हुने छैन। व्यभिचारको कारण जीवन के हुने छैन? उदाहरणीय हुने छैन। यदि कुनै मानिसले व्यभिचार गरिरहेको छ भने ऊ अरूको लागि असल उदाहरणीय हुन सक्दैन। उसले अरूलाई आफ्नो जीवनबाट असल कुराहरू सिकाउन सक्दैन। र धेरै मानिसहरूले के भन्ने छन् भन्दाखेरि यो व्यक्तिको जीवनबाट हामीहरूले असल कुराहरू सिकिरहेका छैनौँ। यसकारण जो व्यभिचार गरिरहन्छ ऊ कसैको लागि उदाहरणीय हुन सक्दैन, उदाहरण हुन सक्दैन। व्यभिचारको कारण बुद्धि भ्रष्ट भई मूर्ख हुनेछ। बुद्धि के हुन्छ? भ्रष्ट हुन्छ। यो कुरा एकदमै सत्य हो। जसले निरन्तर व्यभिचार गरिरहेको छ भने उसको बुद्धि के हुनेछ? बन्द हुनेछ। उसको बुद्धि के हुनेछ? भ्रष्ट हुनेछ र उसको बुद्धिले काम गर्न छोड्नेछ र ऊ के हुनेछ? मूर्ख सर हुनेछ व्यभिचारको कारणले गर्दा। व्यभिचारको कारण परमेश्वरको क्रोध रहनेछ।
यदि उसले पस्ताव गर्दैन, व्यभिचार गरे गर्छ, उसले पस्ताव गर्न मान्दैन, वचनलाई इन्कार गर्छ, परमेश्वरलाई इन्कार गर्छ, व्यभिचार मात्रै गरे गर्छ भने उसको जीवनमा परमेश्वरको आशिष होइन, परमेश्वरको हात होइन, परमेश्वरको क्रोध रहन्छ। किनभने परमेश्वरले चाहनुहुन्छ कि उहाँका सबै छोराछोरीले जो पापको बाटोमा हिँडेका छन् उनीहरूले पस्ताव गरून् र परमेश्वरतिर फर्केका हुन्। व्यभिचारको कारण असल मानिसहरू टाढा हुनेछन्। यदि कसैले व्यभिचार गरिरहेको छ भने उसले व्यभिचार गरेको कारणले गर्दा असल मानिसहरू पनि टाढा हुनेछन्। किन भन्दाखेरि उसले पस्ताव गर्न मान्दैन, उसले केवल व्यभिचार मात्रै गर्छ भने असल मानिसहरू पनि टाढा हुनेछन्। असल मानिसहरूले भन्नेछन् कि हामीले यसलाई वचनमा डोर्याउने कोसिस गर्यौँ, वचनको शिक्षा दियौँ, प्रस्ताव गर भन्यौँ, तर यो व्यक्ति मानेन। यसकारण अब हामी यो मानिसदेखि टाढा हुँदैछौँ, किनभने जहिले पनि गलत सङ्गतले असर पार्दछ। यदि कसैले व्यभिचार गरिरहेको छ भने आफ्नो मान्छे, समाज, असल मित्रहरू, साथीभाइहरू अलग हुन सक्दछन्। पहिलो कोरिन्थी 10:8 हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरू मध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। व्यभिचार पाप हो र परमेश्वरको दृष्टिमा व्यभिचार गर्नु भनेको घृणित कुरा हो। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। यदि हामी उहाँका पुत्रहरू हौँ भने हामीले आफूलाई पवित्र राख्नुपर्छ। हामी क्रिस्टको रगतद्वारा पवित्र भइसकेका छौँ। यदि हामी पवित्र भइसकेका छौँ भने हामीले आफूलाई पवित्र राख्नु पर्दछ। यो वचन विवाहित अविवाहित सबैको लागि हो। आज व्यभिचारको कारणले गर्दा कतिपय मानिसहरू फसिरहेका छन्। वचनले भन्दछ हामी व्यभिचारमा फस्नु हुँदैन, हामी व्यभिचारमा फस्नु हुँदैन, हामी व्यभिचारको लतमा फस्नु हुँदैन, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरेका थिए। व्यभिचारको कारणले गर्दा कतिजना मानिसहरू मरे, 23,000 मरे। यहाँबाट बुझ्छौँ कि व्यभिचारले मृत्युको बाटो लिएर जान्दछ। व्यभिचारले जीवन दिन सक्दैन, व्यभिचारले शान्ति दिन सक्दैन, व्यभिचारले आनन्द दिन सक्दैन, व्यभिचारले आशिष दिन सक्दैन। त्यसको सट्टा हाम्रो जीवनमा परमेश्वरको क्रोध मात्रै रहनेछ। यसकारण हामीहरू व्यभिचारमा फस्नु हुँदैन। अहिले संसारमा पाप बढिरहेको छ र धेरै मानिसहरू व्यभिचारमा फसिरहेका छन्, चाहे विवाहित होस् चाहे अविवाहित। यदि हामी परमेश्वरको डर र भय मान्दछौँ भने, उहाँलाई आदर गर्दछौँ भने, उहाँको वचनलाई आदर गर्दछौँ भने हामीहरू व्यभिचारमा फस्नु हुँदैन। वचनले हामीलाई चेतावनी दिएको छ कि हामी व्यभिचारमा फस्नु हुँदैन, हामीले व्यभिचार गर्नु हुँदैन, जसरी एकै दिनमा 23,000 मरेका थिए। के कारणले गर्दा? व्यभिचारको कारणले गर्दा मरेका थिए। व्यभिचारले हामीलाई जीवनको बाटोतिर डोराउँदैन, व्यभिचारले जहिले पनि मृत्युको बाटोतिर डोराउने गर्दछ। व्यभिचारले जीवनको बाटो होइन, मृत्युको बाटो लिएर जान्दछ। पहिलो कोरिन्थी 6:13 भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरको निम्ति हुनुहुन्छ। हाम्रो शरीर व्यभिचारको निम्ति होइन, हाम्रो शरीर परमेश्वरको निम्ति हो। किनभने हाम्रो शरीर परमेश्वरको मन्दिर हो। मन्दिरमा को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ, पवित्र आत्मा बस्नुहुन्छ। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने हामीले आफ्नो शरीरलाई व्यभिचारको निम्ति प्रयोग गर्नु हुँदैन। हामीले आफ्नो शरीरलाई व्यभिचारमा फसाउनु हुँदैन। हामीले आफूलाई पवित्र राख्नु पर्दछ। हामीभित्र परमेश्वर हुनुहुन्छ। वचनमा छ नि, परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने यो मन्दिरले व्यभिचार गर्ने छैन, यो मन्दिर व्यभिचारमा फस्ने छैन। किनभने यो शरीर चाहिँ परमेश्वरको निम्ति हो। यो शरीरले परमेश्वरको महिमा गर्नेछ, यो शरीरले परमेश्वरलाई प्रशंसा दिनेछ।
यो शरीरले परमेश्वरको काम गर्नेछ, तर यो शरीर चाहिँ व्यभिचारको लागि होइन। व्यभिचारको कारणले गर्दा कसैको पनि भलो भएको छैन, कसैको जीवनमा शान्ति आएको छैन, किनभने यो पाप हो, यो पाप हो। पवित्र बाइबलले, परमेश्वरको वचनले स्पष्ट भन्दछ व्यभिचार के हो? पाप हो। पहिलो कोरिन्थी 6:18 व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। वचनमा क्लियर छ, व्यभिचारदेखि अलग बस। यदि कसैले व्यभिचार गर्छ भने कसको विरुद्धमा व्यभिचार गर्दछ? आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। अब यो शरीर कसको हो? परमेश्वरको निम्ति हो। ध्यान लगाएर सुन्नुहोस्, वचनले भन्दछ व्यभिचारबाट अलग बस। यदि कसैले व्यभिचार गर्दछ भने आफ्नै शरीरको विरुद्धमा व्यभिचार गर्दछ। अब यो शरीर कसको निम्ति हो? परमेश्वरको निम्ति हो, उहाँको महिमाको निम्ति, उहाँलाई महिमा दिनको निम्ति, उहाँको काम गर्नको निम्ति यो शरीर हो। यो शरीर परमेश्वरको मन्दिर हो। यहाँबाट क्लियर छ कि यदि कसैले व्यभिचार गर्छ भने उसले आफ्नो शरीरको विरुद्धमा पाप गरेको हुन्छ। तर हामीले भुल्नु हुँदैन कि यो शरीर परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिरको विरुद्धमा पाप गर्नु भनेको परमेश्वरको विरुद्धमा पाप गर्नु हो। व्यभिचार गर्नु भनेको वचनको विरुद्धमा हो। व्यभिचार गर्नु भनेको परमेश्वरको विरुद्धमा हो। यसकारण प्रत्येक परमेश्वरका छोराछोरीहरू, जवानहरू, अविवाहित, विवाहित सबैजना व्यभिचारबाट अलग रहनु पर्छ। कलसी 3:5 र 6 यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। परमेश्वरको आज्ञा हो कि व्यभिचार गर्नु हुँदैन। उसलाई थाहा छ कि व्यभिचार गर्नु हुँदैन, र पनि उसले के गर्छ? परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ। अब तपाईँ आफै विचार गर्नुहोस्, जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ र व्यभिचार गरिरहेको छ भने ऊ माथि कसको क्रोध हुन्छ? परमेश्वरको क्रोध हुन्छ। परमेश्वरको आशिष हुँदैन, परमेश्वरको आशिष हुँदैन, परमेश्वरको क्रोध हुँदछ। किन भन्दाखेरि उसले जानी जानी पापलाई अँगालेको छ, जानी जानी उसले के गरेछ? व्यभिचार गरेको छ। व्यभिचारबाट अलग रहौँ, यो परमेश्वरको आज्ञा हो। यो गम्भीर पाप हो। पापलाई हामीले हल्का रूपमा लिनु हुँदैन। व्यभिचारदेखि टाढा रहनु पर्छ। परमेश्वरका सबै छोराछोरीहरूलाई परमेश्वरले आज्ञा दिनुहुन्छ कि व्यभिचार गर्नु हुँदैन। यहुदा 1:7 जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। हामी योभन्दा अगाडि कलसी 3:5 र 6 हामीले पढ्यो भने पापमय स्वभावको कुरा मार भनेको छ। वचनमा क्लियर छ कि पापमय कुरा, पापमय स्वभावको कुरा मार। व्यभिचारलाई हामीले आफ्नो जीवनमा जीवित हुन दिनु हुँदैन। खराब कुरालाई क्रुसमा टाङ्नु पर्दछ, किनभने हामी परमेश्वरको निम्ति अलग गरिएका हौँ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार गर्ने जुन इच्छा हुन्छ नि, व्यभिचारको जुन इच्छा, जुन मन, जुन चाहना, त्यो कुरालाई के गर्ने? मार्ने। मलाई एकदमै व्यभिचार गर्न मन लाग्छ, मलाई एकदमै व्यभिचार गर्ने इच्छा छ, मेरो चाहना छ, त्यो इच्छालाई, चाहनालाई, मनलाई के गर्नु पर्यो? मार्नु पर्यो। कतिपय कुरा हामीलाई मन पर्छ, तर यदि ती कुराहरू परमेश्वरको वचनको विरुद्धमा छन् भने ती कुरालाई मार्नु पर्यो। यसकारण हामीहरूले व्यभिचार गर्ने इच्छा, व्यभिचार गर्ने चाहना, व्यभिचार गर्ने मनलाई के गर्नु पर्यो? मार्नु पर्यो, र हामी क्रिस्टको निम्ति असल छोराछोरी भएर उहाँको निम्ति जिउनु पर्यो। यहुदा 1:7 जब हामीले पढ्यो भने यहाँ सबै छोराछोरीलाई चेतावनी दिएको छ के को विषयमा? व्यभिचार नगर। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। अघि हामीले भनिसकेका छौँ कि व्यभिचारले जीवन
दिँदैन, अनन्त जीवन दिँदैन, आत्मिक उन्नति दिँदैन, आत्मिक वृद्धि दिँदैन, खराब कुरालाई निम्त्याउने काम गर्दछ। यहुदा 1:7 अनुसार जसले व्यभिचार गरेका थिए उनीहरूले कस्तो दण्ड पाए? अनन्तको दण्ड पाएका छन्, अनन्तको दण्ड पाएका छन्। र यो हाम्रो निम्ति उदाहरण मात्रै होइन, यहाँबाट हामीले चेतावनी पनि पाउँदछौँ कि व्यभिचार गर्नु हुँदैन। उत्पत्ति 39:7-13 योसेफ व्यभिचारदेखि भागे। परमेश्वरका छोराछोरीहरू व्यभिचारसँग कुस्ती खेल्ने होइन, व्यभिचारसँग कुस्ती खेल्ने होइन, व्यभिचारदेखि भाग्ने हो। योसेफको उदाहरण लिउँ। योसेफ जवान थिए। हामीहरू योसेफ जस्तो छोरा हुनुपर्छ। यदि हामीहरूले उत्पत्ति 39:7-13 राम्रोसँग पढ्यो भने योसेफ व्यभिचारदेखि भागेका छन्। हामीले व्यभिचारसँग रमाइलो गर्नु हुँदैन, हामीले व्यभिचारसँग सम्बन्ध गाँच्नु हुँदैन, हामी जहिले पनि व्यभिचारदेखि भाग्नु पर्दछ। अनि योसेफ हाम्रो लागि असल उदाहरण, किनभने योसेफले परमेश्वरको डर र भय मान्दथे। जसले परमेश्वरको डर र भय मान्दछ ऊ व्यभिचारदेखि भाग्दछ। हिब्रू 13:4 अनुसार परमेश्वरले व्यभिचारीको इंसाफ गर्नुहुन्छ। यदि कुनै मानिसले प्रस्ताव गर्न मान्दैन, वचनलाई इन्कार गर्छ, परमेश्वरलाई इन्कार गर्छ र उसले व्यभिचार गरेको गरेछ, व्यभिचार गरेको गरेछ, क्रिस्टबाट टाढा छ, उहाँको अनुग्रहबाट टाढा छ, उसले व्यभिचार गरेको गरेछ, उसलाई सबै कुरा थाहा छ कि वचनमा भनेको छ व्यभिचार गर्नु हुँदैन, परमेश्वरको डर मान्नुपर्छ, भय मान्नुपर्छ, सबै कुरा थाहा हुँदा हुँदा पनि उसले जाने जाने व्यभिचार गर्छ, जाने जाने पाप गर्छ भने परमेश्वरले त्यस्ताहरूको इन्साफ गर्नुहुन्छ। व्यभिचारले जहिले पनि हामीलाई मृत्युको बाटोतिर लिएर जाँदछ। यदि हाम्रा छोराछोरीले व्यभिचार गरे भने, बुवा आमालाई मन पर्दैन भने, उहाँ त पवित्र परमेश्वर हुनुहुन्छ। हामीले पवित्र जीवन जिउनुपर्छ, परमेश्वरको डर र भय मान्नुपर्छ, उहाँको वचनलाई पालन गर्नुपर्छ, उहाँको वचनलाई आदर गर्नुपर्छ, व्यभिचारदेखि भाग्नुपर्छ, व्यभिचारदेखि टाढा रहनुपर्छ र अरूलाई सिकाउनुपर्छ हामीले व्यभिचार गर्नु हुँदैन। चाहे विवाहित अविवाहित कसैले पनि व्यभिचार गर्नु हुँदैन, किनभने हामी ज्योतिका सन्तान हो, परमेश्वरका छोराछोरी हो। यदि ज्योतिका सन्तान हो भने, परमेश्वरका छोराछोरी हो भने व्यभिचारदेखि भाग्नु पर्दछ। किनभने परमेश्वरको इच्छा के हो भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ भने उहाँका छोराछोरी पनि पवित्र जीवन जिउनु पर्दछ। यसकारण व्यभिचार गर्नु हुँदैन। किन भन्दाखेरि जसले व्यभिचार गरेको गरे गर्छ भने निश्चय नै परमेश्वरले त्यस्ता मानिसहरूको इन्साफ गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ कि मैले तिमीहरूको अगाडि आज्ञा राखिदिएको थिएँ, वचन राखिदिएको थिएँ, सबै कुरा सिकाएको थिएँ, तर तिमीहरूले यी कुराहरू मानेनौ। याद गर्नुपर्ने कुरा, व्यभिचारले कसैको जीवनलाई राम्रो बनाउँदैन। व्यभिचारले जहिले पनि मृत्युको बाटो, शराबको बाटो लिएर जाँदछ। मत्ती 16:4 पढ्यो भने परमेश्वरले यो पुस्तालाई दुष्ट र व्यभिचारी पुस्ता भन्नुभएको छ, जबकि ज्योतिको पुस्ता हुनुपर्ने, धर्मी पुस्ता हुनुपर्ने, वचनमा खडा हुने पुत्रहरूको पुस्ता हुनुपर्ने, तर दुष्ट र व्यभिचारीको पुस्ता खडा भइरहेको छ। किनभने संसारमा पाप बढिरहेको छ, व्यभिचार बढिरहेको छ। थाहा छ कि व्यभिचार गर्नु हुँदैन, यो परमेश्वरको दृष्टिमा घृणित कुरा हो, यो पापको कुरा हो, गर्नु हुँदैन। हामीले पवित्र जीवन जिउनुपर्छ, थाहा छ, र पनि कतिपय मानिसहरू व्यभिचार गरिरहेका छन्। यसकारण त परमेश्वरले मत्ती 16:4 यो पुस्तालाई दुष्ट र व्यभिचारी पुस्ता भन्नुभएको छ, जबकि हामी कुन पुस्ता हुनुपर्ने? ज्योतिको पुस्ता हुनुपर्ने, हामी धर्मी पुस्ता हुनुपर्ने हो, वचनमा खडा हुने पुत्रहरू, हामी वचन अनुसार हिँड्ने पुस्ता हुनुपर्ने हो, हामी ज्योतिको सन्तान त्यो अनुसारको पुस्ता हुनुपर्ने हो, हामी धर्मी त्यो अनुसारको पुस्ता हुनुपर्ने हो। तर अहिले व्यभिचारीको पुस्ता, दुष्ट पुस्ताहरू खडा भइरहेको छ। सबै होइन, तर कतिपय ज्योतिको पुस्ता हुनुको सट्टा व्यभिचारीको पुस्ता भइरहेको छ। किन भन्दाखेरि आज कतिपयलाई परमेश्वरको वचनभन्दा बढी व्यभिचार गर्नु मन परिरहेको छ। परमेश्वरको वचनलाई पछ्याउनु भन्दा व्यभिचारको कुरा पछ्याउनु मन परिरहेको छ। हामीहरू व्यभिचारबाट अलग रहनु पर्छ। हामी दुष्ट र व्यभिचारी पुस्ता हुनु भएन, तर ज्योतिका परमेश्वरको पुस्ता हुनु पर्छ। एफिसी 5:3-5 तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। किनकि यो त तिमीहरू निश्चय नै जान
कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। हामीहरू पवित्र जाति हौँ, हामी परमेश्वरका छोराहरू हौँ। यसकारण हाम्रो बीचमा व्यभिचारको कुरा सुहाउँदैन, व्यभिचारमा हिँड्नु सुहाउँदैन, व्यभिचार गर्न सुहाउँदैन। हामीहरू पवित्र जीवन जिउनु पर्छ। यदि कसैले जानी जानी व्यभिचार गरिरहेको छ भने ऊ परमेश्वर वा ख्रिस्टको राज्यको हकदार हुने छैन। हामीहरू पवित्र जाति हौँ, परमेश्वरका छोराहरू हौँ। यसकारण हाम्रो बीचमा व्यभिचारको कुरा गर्न सुहाउँदैन, हामीहरूलाई व्यभिचार गर्न सुहाउँदैन, व्यभिचारको पछि लाग्न सुहाउँदैन, व्यभिचारमा हिँड्नु सुहाउँदैन, व्यभिचार सम्बन्धीका घिनलाग्दा अश्लील कुराहरू गर्न सुहाउँदैन। किनभने परमेश्वर चाहनुहुन्छ कि हामीहरूले पवित्र जीवन जिउन सकौँ। यदि कसैले जानी जानी व्यभिचार गर्छ, उसलाई थाहा छ कि व्यभिचार गर्नु हुँदैन र पनि जानी जानी व्यभिचार गर्छ भने ऊ परमेश्वरको राज्यको उत्तराधिकार हुने छैन। यसै कारण हामीले व्यभिचारको बाटो अपनाउनु हुँदैन, किनभने व्यभिचारको कारण मानिसहरूको कुनै इज्जत रहने छैन, मान सम्मान रहने छैन, उनीहरूको पारिवारिक सम्बन्ध भत्केर जानेछ, उनीहरूको समझशक्ति बन्द हुनेछ अनि परमेश्वरको क्रोध उनीहरूमाथि रहनेछ। त्यसै कारण हामीले व्यभिचारको बाटोलाई चाहिँ त्याग्नु पर्छ। हत्या हिंसा भइरहेको छ, मान सम्मान इज्जत गइरहेको छ, आत्मिक जीवन पतन भइरहेको छ, परिवार र सम्बन्ध भत्किरहेको छ, आज धेरैजनाको जीवन बर्बाद भइरहेको छ, समशक्ति बन्द भएको छ, समशक्ति अन्धो भएको छ, जीवन उदाहरणीय हुन सकिरहेको छैन, बुद्धि भ्रष्ट भएको छ र ती मानिसहरू मूर्ख भइरहेका छन्। आज धेरैजना मानिसहरूको जीवनमा आशिष रोकिएको छ, परमेश्वर क्रोध मात्रै उनीहरूको जीवनमा छ, किनभने ती मानिसहरूले जानी जानी व्यभिचार गरेका छन्, प्रस्ताव गर्न मानिरहेका छैनन्। उनीहरूले केवल व्यभिचार व्यभिचार व्यभिचार, जसको जीवनमा परमेश्वरको आशिष हुनुपर्ने तर परमेश्वरको क्रोध खनिरहेको छ। आज असल असल मानिसहरू, असल असल साथीहरू, इष्टमित्रहरू टाढा भइरहेका छन्। यसकारण कसैले पनि व्यभिचार गर्नु हुँदैन। हामीले व्यवस्थाभन्दा अगाडि व्यवस्था वा नयाँ करार सिङ्गो बाइबललाई राम्रोसँग पढ्यो भने जो मानिस वचनको विरुद्धमा गएर व्यभिचार गर्छ भने उसको कहिले पनि भलो हुँदैन। यदि अहिले कतिपय परमेश्वरका छोराछोरीहरू व्यभिचारमा फसिरहेका छन् भने उनीहरूले प्रस्ताव गरून्। यदि कुनै पनि छोराछोरीले व्यभिचार गरिरहेका छन् भने परमेश्वरले चाहनुहुन्छ कि ती छोराछोरीले के गरून्? प्रस्ताव गरून् र परमेश्वरतिर फर्केका हुन्। वचनको आज्ञा के हो? हामीले व्यभिचार गर्नु हुँदैन। परमेश्वरको इच्छा के हो? हामीले पवित्र जीवन जिउनु पर्छ र व्यभिचारबाट अलग रहनु पर्छ। हामी व्यभिचारमा फस्नु हुँदैन। जसरी कतिपय इजरायलीहरू व्यभिचारमा फसे र एकै दिनमा 23,000 मरेका छन्। हाम्रो शरीर व्यभिचारको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति हो, किनभने यो शरीर परमेश्वरको मन्दिर हो। यसकारण यो शरीरले व्यभिचार गर्नु हुँदैन। यदि कसैले व्यभिचार गर्छ भने ऊ वचनको विरुद्धमा जाँदछ, परमेश्वरको विरुद्धमा जाँदछ, आफ्नो शरीरको विरुद्धमा जाँदछ, आफ्नो परिवारको विरुद्धमा जाँदछ, किनभने व्यभिचारबाट कहिले पनि असल कुराहरू आउँदैन। यसकारण व्यभिचार गर्ने इच्छा, व्यभिचार गर्ने चाहना, व्यभिचार गर्ने मनलाई मार्नु पर्दछ, क्रुसमा टाङ्नु पर्दछ। यदि हामीले पवित्र बाइबललाई राम्रोसँग पढ्यो भने जसले व्यभिचार गरेका छन् उनीहरूले समस्या पनि भोगेका छन्। यदि हामी हाम्रो जीवनमा कुनै पनि समस्याहरू चाहँदैनौँ भने हामी व्यभिचारबाट पूर्ण रूपमा अलग रहनु पर्छ। वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरको डर र भय मान्नुपर्छ, पवित्र जीवन जिउनुपर्छ, व्यभिचारदेखि अलग रहनुपर्छ। हामीले आफ्ना छोराछोरीलाई पनि सिकाउनु पर्छ कि व्यभिचार वचनको विरुद्धमा हो, पवित्र आत्माको विरुद्धमा हो, व्यभिचार गर्नु हुँदैन। हामीले व्यभिचार होइन तर वचन अनुसारको परमेश्वरको विचारलाई हाम्रो जीवनमा अपनाउनु पर्छ। हाम्रो जीवनमा व्यभिचार होइन, वचन अनुसारको असल विचार र पवित्र विचार हुनु पर्दछ। हाम्रो जीवन योसेफ जस्तो हुनु पर्दछ। योसेफ व्यभिचारदेखि भागेका थिए। आज हामीहरू पनि व्यभिचारदेखि भाग्नु पर्दछ।
यदि हामी व्यभिचारबाट अलग रहन चाहन्छौँ भने डर र भय मान्नु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवासमा बस्नु पर्यो, निरन्तर वचन सुन्नु पर्यो, निरन्तर सङ्गतिमा लागिरहनु पर्यो र व्यभिचार सम्बन्धीका खराब कुराहरूदेखि अलग रहनु पर्यो। व्यभिचार सम्बन्धीका खराब कुरा, नकारात्मक कुराहरू, व्यभिचारबाट अलग रहनको लागि हामीहरूले परमेश्वरको डर र भय मान्नु पर्यो, वचन पढ्नु पर्यो, वचन पालन गर्नु पर्यो, पवित्र जीवन जिउनु पर्यो, खराब कुरालाई क्रुसमा टाङ्नु पर्यो, व्यभिचार सम्बन्धीका कुरादेखि अलग रहनु पर्यो। मैले व्यभिचार गर्नु हुँदैन, मैले पवित्र जीवन जिउनु पर्छ। मेरो शरीर व्यभिचारको निम्ति होइन, मेरो शरीर परमेश्वरको महिमाको निम्ति हो। मेरो शरीरले परमेश्वरको काम गर्नेछ, मेरो शरीरले व्यभिचार गर्ने छैन। यसकारण विवाहित अविवाहित सबैजना व्यभिचारदेखि अलग रहनु पर्दछ, किनभने शैतानले व्यभिचारद्वारा नि धेरै परमेश्वरका छोराछोरीलाई नाश गर्ने कोसिस गर्दैछ। यसकारण हामी व्यभिचारबाट अलग रहनुपर्छ। परमेश्वरको वचनले भन्दछ, चाहे विवाहित होस् या अविवाहित, हामी सबैजना व्यभिचारदेखि अलग रहनु पर्छ। जय मसीह। सालो